यहाँ चाहिँ नि तपाईले अब क्लाइमेट चेन्जलाई को इम्प्याक्ट चाहिँ सोसाइटीलाई पानीबाट कसरी हुन्छ भने टु मच वाटर टु लिटल वाटर 2022 को त पाकिस्तानको त्यो फेमस फ्लड छ नि है द्याट इज अ डेजर्ट त्यहाँ त पानी पनि नपर्ने ठाउँ हो त्यो होइन तर त्यो ठाउँमा तिन दिनमा कति वर्षमा पर्ने पानी पऱ्यो तिन दिनमा किनभने आर्म अफ द मनसुन जुन चाहिँ हिमाचल यो उताभन्दा पर जाँदैन्थ्यो क्या त्यो किन एटमोस्फियरमा बढी ऊर्जा भएपछि त इट्स लाइक अ बोइलिङ केटल नि होइन त्यो सिमरिङ केटलमा एकदम पानी चाहिँ बिस्तारै सर्कुलेट गरे हुन्छ विच वाज नर्मल एटमोस्फियरको भनौँ न त्यो ज्यादै तातेपछि त बोइलिङ केटलमा त पानी त भक्लाक भुक्लो गरेर उम्लिन्छ नि हो त्यस्तै एटमोस्फियरमा पनि हावा चाहिँ उम्लिन थाल्यो क्या अनि त्यसले गर्दा त्यो आर्म अफ द मनसुन द्याट सुड ह्याभ डाइड अफ बाई हिमाचल अर समथिङ वेन्ट अल द वे डाउन टु सिन्ध हाम्रो मुस्ताङमा मनाङमा पनि त्यो जुन बाढीहरू आएको थियो नि त्यो अनयुजुअल सिफ्ट हो क्या त्यो त्यो यसलाई स्काई रिभर्स भनिन्छ क्या आकाशगङ्गा भनौँ न होइन हाम्रो पुरानो भाषामा तर आजकल चाहिँ त्यो अहिले पानीमा पनि आजकल युज गर्न थाले स्काई रिभर्स बिबिसीले अस्ति लामो लेखाइ आएको थियो बिबिसीमा त्यो स्काई रिभर्सहरू चाहिँ नि दे आर सिफ्टिङ वान वे अर द अदर पहिले त दे आर क्यारिङ मोर वाटर किन एटमोस्फियर इज हटर हटर एटमोस्फियर हेज मोर मोइस्चर इन इट एन्ड कोल्ड फ्रन्टलाई सिधा भेटिँदाखेरि के भने त्यो प्रेसिपिटेसन बिकम्स मोर इन्टेन्स क्या होइन वात त त्यो आरी घोप्टे पानी भन्छ नि हाम्रो हाँडी घोप्टे आरी घोप्टे के भन्छ नेपालीमा होइन त्यो एकैचोटि अब यो वर्ष हाम्रो अहिले यो काठमाडौँमा जुलाईमा 700 मिलिमिटर है कति पानी पऱ्यो भने मैले झट्ट कता पढ्न पुगेको थिएँ हाम्रो एभरेज काठमाडौँमा 1200 वर्षभरिमा 1200 देखि 1400 मिलिमिटर पानी पर्छ वर्षभरिमा अब जुलाईमा मात्रै 700 परिसक्यो योपालिको बाढी होइन जलस्रोतमा धनी होइन सबै धोबी खोला करिडोर सबै जलस्रोतमा धनी भयो यो पानी होइन है अब खोला के अरे खोला बस्तीमा पस्यो भन्छ होइन होइन बस्ती खोलामा पस्यो किनभने हामीले एन्क्रोच गऱ्यौँ होइन त्यो जुन फ्लड प्लेन भन्छौँ हामी त्यहाँ खोला फैलिएर त्यहाँ खेत सेत हुन्थ्यो अब त्यो सब खेत मासेर घर बनायो खोलालाई श्रृङ्खलाएर यहाँ ल्यायो दोस्रो कुरो त्यो अहिले पानी पर्ने मोर इन्टेन्स र बढी पर्न थाल्यो पहिले भन्दाखेरि त्यो माथि स्पिल नगरिकन त्यो त्यो पानी त के उपाय छैन त्यो इन्द्र भगवान्लाई होइन होइन परवस भनेर मात्र पुग्दैन क्या होइन त्यो त्यसैले यो पहिलो त यो अब यसले के अरे ड्राउट पनि त्यतिकै हुन्छ अब पर्ने बेलामा पानी नपर्दिने हामी कहिले कहिले त्यसलाई ब्रेक मनसुन पनि भन्छौँ मनसुनकै टाइममा पानी नपरेर हा हुन्छ नि धान सुक्यो यो गऱ्यो आइया रातो हुन्छ सिँचाइ चाहियो यो चाहियो भन्ने हुन्छ होइन अब हाम्रो ड्राउट पिरियड पनि बढ्न सक्छ होइन फ्लड पिरियड पनि इन्टेन्स हुनसक्छ त्यति मात्रै होइन अहिले सबभन्दा ठुलो कुरो त के भने पानीमा चाहिँ नि त्यो सोइल मोइस्चर है त्यो माटोमा हुने चिस्यान टेम्परेचर बढेपछि चाँडै सुक्छ त्यो अहिले धेरै ठाउँमा यो फरेस्ट फायरहरूको सुन्छौँ नि ग्रिसमा सान फ्रान्सिस्कोमा माथि अस्ति क्यालिफोर्नियामा कता यता उता सब ठाउँमा त्यो फरेस्ट फायरको आजकल सुनिन्छ नि हाम्रै पनि यहाँ अब जेठमा प्रशस्तै हुन्छ किनभने इट्स ड्रायर होइन पहिले माटोमा चिस्यान नभएपछि त्यहाँ चाहिँ नि सुक्खा हुन्छ त्यो सुक्खामा मान्छेले आगो लाउनु पनि पर्दैन त्यहाँ चाहिँ नि हावा आयो भने दुईवटा ब्रान्च दलिएर त्यो स्पार्क भएर आगो लाग्न सक्छ क्या भनेपछि सोसाइटीले अनि अर्को फ्याक्टर डिजिज भेक्टर आउनु थाल्यो अब डेङ्गु होइन त्यो आज भर्खरको न्युज छ गण्डकी प्रदेशमा चाहिँ नि रे के अरे मनाङ हो कि कता बाहेक सबै ठाउँमा डेङ्गु देखियो अरे ए बाबा डेङ्गु भनेर त तल कलकत्तातिर हुने चिज थियो क्या त्यो नेपालमा तराईमा समेत थिएन पछि तराईमा देखियो लास्ट इयर काठमाडौँमा डेङ्गुको महामारी नै भएको थियो होइन अब यो किन भनेदेखि त्यो टेम्परेचर राइज र चाहिँ मोइस्चर कन्टेन्ट राइज हुँदाखेरि त्यो कुनै कुनै डिजिज भेक्टर्स भाइरसहरू चाहिँ नि त्यो नहुनु पर्ने ठाउँमा मुभ गरे पहिले लामखुट्टे त्यो माथि पाहाडको लेखमा लामखुट्टे नै पाइँदैन थियो अहिले माथि गयो भने पाहाडको टुप्पा पनि लामखुट्टेले टोक्छ होइन त यो चेन्जहरू आइरहेछ क्या है अब यसको नतिजा कस्तो हुन्छ के हुन्छ वी डोन्ट नो त्यसैले सोसाइटी समाजले क्लाइमेट चेन्ज भनेको चाहिँ नि पानीबाट फिल गर्छ अब पानीका हामी ग्लोबली म कुरा हेरेर चाहिँ हामी पानीकाहरूले ग्लोबल लेभलमा यसमा राम्रो रिस्पोन्स दिन सकेका छैनौँ कसरी पानीका वाटर कम्युनिटीले पानी ले क्लाइमेट चेन्जबारे कसरी रिस्पोन्ड गर्ने त वी ह्याभन्ट किनभने सो कम्प्लिकेटेड इट टचेस एभ्रिथिङ होइन त मैले देख्दाखेरि यहाँ चाहिँ सबभन्दा अहिले हुनुपर्ने र आउने र वेदर वी लाइक इट अर नट हामी प्रिपेयर हुन्छौँ कि हुन्न त्यो अर्को कुरो होइन ए फुट प्रिन्ट हो है अब फुड लस प्रपोजल मैले जुन भने नि फुड लस चाहिँ नि हामी रिसर्च गर्ने भएन त्यो कहीँ गएको छैन हाम्रो है
संसार भरिको चाहिँ नि जम्मै फूड लस यूएन ले एफएओ ले हिसाब गरेछ जम्मा गरे भने र त्यो एउटा देश भयो भने इट्स द थर्ड हाईएस्ट एमिटर अफ ग्रीन हाउस ग्यास आफ्टर यूएस एन्ड चाइना संसार भरि अब नर्थ र साउथको हिसाब गरौँ नर्थमा फूड लस कस्तो हुँदो रहेछ भनेदेखि इन द रेस्टुरेन्ट्स एन्ड टेबलमा हुँदो रहेछ क्या किनेर ल्याइसकेपछि रेस्टुरेन्टमा बसिहाल्छ त्यो डेट एक्सपायर भयो फालिदियो अब खाना बढी भयो त्यो फालिदियो भनेर त्यो धेरै फुड लस नर्थमा चाहिँ नि त्यो कन्ज्युमर एन्डमा हुँदो रहेछ हामीहरूका थर्ड वर्ल्ड कन्ट्रीमा खाना मान्छेले अब त्यति वेस्ट गर्दैन कि छैन या त्यो खाना है त्यो जे छ त्यो सोरेर भए पनि खाएर कराई नै चाहिँ नि चाटेर भए पनि खान्छ होइन हामीहरू होइन त्यो आफ्नो ठाउँ छ तर हाम्रो फुड लस चाहिँ कहाँ हुँदो रहेछ भने हार्भेस्टिङमा राम्रो हार्भेस्टिङ मेकानिजम भएर नभएर धेरै फुड त तिनै चाहिँ त्यो खसेर नोक्सान हुने स्टोरेजमा मुसाले खाएर र ट्रान्सपोर्टमा राम्रो ट्रान्सपोर्ट नभएर है त्यो धेरै फुड हाम्रो 50% फुड लस त त्यहीँ जाँदो रहेछ त्यसैले हामीले फुड लसलाई अब किन हरेकचोटि फुड लस भनेको के हो भने अब एक किलोग्राम मासु अब त्यो उसमा जाउँ त अर्को त्यो डायग्राममा होइन त्यो कार्बन एमिसन है एक किलोग्राम तपाईँको यो चाहिँ नि भनौँ न कुनै फुड मासु होस् या ऊ होस् होइन त्यो चाहिँ नि यो यही हो होइन यही हो हामीले हेर्नुलाई होइन ल्यान्ड युज चेन्ज अनेकबाट यो क्लाइमेट चेन्ज भएको छ तर यो यो डायग्राममा हेरौँ न यो माथिबाट हेर्न थाल्यो भने यो चाहिँ नि बिफको ल्याम्बको हेरौँ न अब हामीलाई इन्ट्रेस्ट भएको ल्याम्ब होइन 24 किलोग्राम कार्बन डाइअक्साइड इक्विभलेन्ट फ्रम एभ्री यो यो किलोग्राम अफ द प्रडक्ट एक किलोग्राम हामीले चाहिने भनौँ न खसीको मासु काटेर राख्यो तर त्यो राम्रो भएन त्यो कता बाहिर राखिदिएछ त्यो अलिकति गनाउन थाल्यो फालिदिउँ भन्यो भने एक किलोग्राम चाहिने ल्याम र मटन फाल्यो भने 24 किलोग्राम सिओटू इक्विभलेन्ट चाहिँ हुँदो रहेछ क्या त्यो किनभने त्यो सडेर त आखिर मिथेन र चाहिँ नि कार्बन डाइअक्साइड नै निस्किने हो फालेको होइन त यो सबै फुड लसहरू यसरी हिसाब गऱ्यो भने त यसले म्यासिभली चाहिँ नि हाम्रो सिओटू एमिसनमा त गाह्रै छ अब यतापट्टि कसैको ध्यान छैन हेर्नुहोस् होइन फुड लस के अरे अब जर्मनीमा चाहिँ दे स्टार्ट फाइन्डिङ रेस्टुरेन्ट्स फर फुड लस होइन अझ अलि जाउँ न त्यहाँ अलि माथि जाउँ त यो तल तल यहाँ अब हेर अझ जाउँ होइन त अब हेर्दै गयो भने बास है अब हेर्दै गयो भने के भने तपाईँ तल आउनुहोस् होइन अब बनाना त्यहाँ अझ चाहिँ नि यहाँ ऊ छ के अरे हाम्रो चाहिँ नि होइन यो नट्सहरू होइन त्यहाँ तल अझ त्यो मासु र यो बिफ र डेरी प्रडक्ट भन्दा चाहिँ नि यो नट्स साइट्रस फ्रुट एप्पल यो हाम्रो टमाटरसम्म हेर्नुहोस् त कति कम रहेछ होइन त्यसैले हुन त यो चार्टले चाहिँ नि अब हामीले चाहिँ नि एकदम एडभोकेसी गरेर देखेर त्यो त होइन तर भिगन भयो भने तपाईँ चाहिँ मोस्ट क्लाइमेट फ्रेन्डली हुनुहुन्छ भन्ने चाहिँ देख्यो नि होइन इफ यु आर अ भिगन अर अ भेजिटेरियन होइन अब मान्छे अब यो हामीले एक्चुली विचार गर्नुपर्ने के हो भने हामी कहाँ हिन्दुइज्मको भक्ति कल्टमा बुद्धिज्ममा जैनिज्ममा यो भेजिटेरियनिज्म कहाँबाट आयो किन हामी त पहिले त भेजिटेरियन थिएन त्यो आर्यहरूकै कुरो गर्ने हो भने उनीहरू आउँदा दे वर दे एट हर्स मी त्यो कतिवटा त अश्वमेध यज्ञ भने त्यो हर्स सेक्रिफाइस गरेर त्यो मासु खान्थे होइन बुल्स इभन वर सेक्रिफाइस त्यो मासु बिफ पनि खान्थे तर समवेयर अलोङ द वे इन आवर लङ हिस्ट्री यो चाहिँ के हो भने त्यो कता कता भेजिटेरियनिज्मले ल्यायो त्यो कारण किन भनेदेखि त्यो चाहिँ नि र यो खानामा पवित्रता एकदम भान्सामा कसैले छुन नहुने यो हुने भने किनभने त्यो फुड पोइजनिङ नहोस् भनेर र भेजिटेरियनिज्मले के भने यो लो कार्बन फुटप्रिन्टको चाहिँ नि तपाईँको एनर्जी इन्टेन्सिभ चाहिँ नि नहुने होइन त्यसमा गयो भने यु सर्भाइभ बेटर भने हो त्यो होइन यतापट्टि पनि हामीले चाहिँ यो क्लाइमेट चेन्जको कुरो गर्दाखेरि यतापट्टि ध्यान दिनुपर्ने हो क्या त्यसले कसरी हामीले चाहिँ रिस्पोन्स कसरी गर्छौँ त्यसैले अब तपाईँले जस्तै अब चाहिँ यहाँ फ्रान्सको चाहिँ नि कथा छ उसले इम्पोर्ट गरेको कति भनेदेखि क्वाइट अ बिट है उसको प्रडक्ट चाहिँ नि के गर्दो रहेछ फ्रान्सले भनेदेखि चाहिँ नि एनिमल फिडमा लगाउँदो रहेछ उसले प्रड्युस गरेको र इम्पोर्ट गरेको ग्रेन होइन झन्डै एक तिहाई हो कतिभन्दा बढी त उसले चाहिँ एनिमल बिफलाई खुवाउनुलाई है अनि त्यो बिफ खाएपछि त के हो भने यो त्यो डबल मार भएन सिधै पहिले ग्रेन खाएको भए मान्छेलाई पनि न्युट्रिसन हुन्थ्यो होला तर त्यो ग्रेनलाई पहिले मिटमा कन्भर्ट गरेर बिफमा कन्भर्ट गरेर अनि बिफ खाँदाखेरि त तपाईँको कार्बन फुटप्रिन्ट त कहाँ माथिको कहाँ माथि हो नि होइन त्यसैले मैले भन्न खोजेको के हो भनेदेखि हामीले यहाँ विचार गर्नुपर्ने चाहिँ नि हामीहरूको अब यो क्राइसिसमा क्लाइमेट क्राइसिस जियोपोलिटिकल क्राइसिस होइन एनर्जी क्राइसिस अब मिडल इस्टमा झगडा भने कहाँबाट तेल आउने हो भगवान् जाने होइन कति गाडी थन्केर बस्ने हुन् भगवान् जाने
हामी त नाकाबन्दीमा भोगिसकेको कुराहरू है. अब त्यस्तै चाहिँ नि अब यो पानीको सङ्कट आयो भने क्लाइमेट चेन्जले आउला या चाहिँ नि हामी कहाँ चाहिँ नि भनेको टाइममा पानी डेभलप गर्न म मेलाम्ची खै आयो खै आधा वर्ष त पानी नै नआउने भयो त्यत्रो पैसा खर्च गरेर होइन. त भनेपछि त्यो क्राइसिसले गरेपछि हामीले त्यो क्राइसिस मिट गर्नलाई कस्तो रिस्पोन्स भन्दाखेरि म केमा अहिले जस्ट ध्यान दिन चाहन्छु तपाईँको दर्शकहरूलाई भने अहिले दुईवटा बिल नेपालको पार्लियामेन्टमा छ. एउटा विद्युत नयाँ विद्युत विधेयक जुन 16 वर्ष भयो अड्क्या अड्कै छ आउन सकेको छैन अहिले पनि त्यहाँ बसिरहेछ र अर्को जलस्रोत विधेयक जलस्रोत नयाँ ल्याउन खोजेका छन्। अब सारांशमा भन्यो भने दुइटै चाहिँ नि दे फेल टु मिट दिज लार्जर च्यालेन्जेस